आविष्कार र अनुसन्धानमा आफ्नो जिन्दगीको ऊर्जाशील समय खर्चिनुभएका डाक्टर महावीर पुनसँग आइपुगेको छु। विश्व दुनियाँको भूगोलबाट हेर्नुभएका सम्पूर्ण नेपालीहरूलाई म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। आज हामी देशको समग्र राजनीतिमा मात्र होइन, ऊर्जामा हामीले कसरी अगाडि बढ्न सक्छौँ, अनुसन्धान र इनोभेसनमा नेपाल किन पछि परिरहेको छ त, हामीले हाम्रो संस्कार किन बदल्न सकेनौँ। आज डाक्टर महावीर पुनसँग नेपालमा भइरहेको अनुसन्धान सम्बन्धी, नेपालमा भइरहेको विविध क्षेत्रको प्रगतिशील यात्रामा हामी सरिक भएर उहाँसँग गहन रूपमा अध्ययन गर्नेछौँ। स्वागत गर्ने अनुमति दिनुहोस् डाक्टर महावीर पुनलाई। डाक्टर महावीर पुन, यहाँलाई थाहा छ कुनै पनि देश समृद्धि, कुनै पनि देश विकासको चरमचिली चुम्नको लागि आर्थिक रूपान्तरण हुनपर्छ। त्यसका साथसाथै कुनै पनि देश शक्तिशाली बन्नको लागि सैन्य शक्ति र उसँग हात हतियार हुनपर्छ। उसँग विभिन्न किसिमका अहिलेको प्रविधि अनुसार उसँग विभिन्न किसिमका मिसाइलदेखि लिएर यावत कुराहरू हुनपर्छ कुनै पनि देशले आक्रमण नगरोस् भन्नको लागि। नेपालमा त्यो सम्भव छ? भोलिको दिनमा हामीले त्यस्ता हात हतियार उत्पन्न गर्न सक्छौँ, त्यसको आविष्कार गर्न सक्छौँ, मिसाइलहरू उत्पन्न गर्न सक्छौँ, क्रिएट गर्न सक्छौँ? आर्थिक विकास हुनु पर्यो भन्ने कुरा त तपाईँलाई थाहा छ, सबैलाई थाहा छ। देशकोलाई समृद्धि बनाउनको लागि आर्थिक विकास गर्नुपर्छ। तपाईँले भने जस्तो हात हतियारहरू बनाउनको लागि पनि पैसा चाहिन्छ, बिना पैसा त बन्दैन नि। आर्थिक विकास कसरी गर्ने भन्ने कुरामा जोड नदिने, आर्थिक विकास गर्छु भन्न उफ्रिने, हात हतियार बनाउँछु भन्न उफ्रिने मात्रै गरेर त त्यो त बन्दैन। हेप्ने भन्ने कुरा मानवको चाहिँ एउटा ह्युमन काइन्डको चाहिँ एउटा गुण हो। त्यो चाहिँ के हुन्छ? बलियोले निर्धोलाई हेप्छ, धनीले गरिबलाई हेप्छ, जान्नेले नजान्नेलाई हेप्छ। यो त मानिसले चाहिँ भएको एकदमै इन्स्टिङ हो, त्यो भित्रदेखि नै आएको विकास भएको एउटा गुण हो। यदि हामीले हाम्रो देशलाई कसैले नहेपोस् भनेर हामी त्यस्तो किसिमको इच्छा राख्छौँ भने नहेप्नको लागि हामीले आर्थिक विकास गर्नै पर्छ। राम्रो काम गर्नेले किन प्रोत्साहन पाउँदैन भन्ने कुराको एउटै उत्तर छ। कुलमान घोसिङ पनि त्यसैमा पर्नुहुन्छ। त्यो किन छैन भनेदेखि हामी नेपालीहरूमा एउटा संस्कार छ, जुन संस्कार एकदम राम्रो पनि हो, तर त्यही संस्कार हाम्रो लागि अभिशाप पनि भएको छ। त्यो संस्कार भनेको के हो भने हामी आफ्नो मान्छेहरूलाई, आफ्नो इष्टमित्रहरूलाई, आफ्नो नातागोतालाई चाहिँ धेरै माया गर्छौँ, बेसरी माया गर्छौँ। राणा कालमा पनि के थियो भन्दाखेरि राणाजीहरूले आफ्नो आफ्नो मान्छेलाई मात्रै सब मद्दत गर्थे, ठुल्ठुलो पोस्टमा लैजान्थे, जागिर दिन्थे, वीरता दिन्थे। राणाहरू आउनुभन्दा अगाडि पनि त्यस्तै किसिमको चलन थियो। राणा शासन सकिएपछि अहिलेसम्म पनि हामीमा त्यो संस्कार छ। आफ्नो मान्छे, त्यो संस्कार भनेको आफ्नो मान्छेलाई ज्यादै माया गर्ने। एक किसिमले त्यो संस्कार धेरै राम्रो हो। हामीले के भन्यौँ भने म चाहिँ अब उच्च ओहदामा गएँ भने मैले मेरो आफ्नो मान्छेलाई माया गर्छु, मेरो आफ्नो मान्छेलाई माया गरेर मेरो मान्छेलाई तान्छु। अरू मान्छे जतिसुकै राम्रो होस् मतलब छैन। तपाईँले भनेको कुलमान घिसिङको कुरा पनि त्यही आउँछ। अथवा यस्तो किसिमको राम्रो काम गर्ने मान्छेहरू मन्त्रालयमा, हाम्रो सरकारको मन्त्रालयमा धेरै राम्रो राम्रो कर्मचारीहरू पनि छन्, इमान्दार कर्मचारीहरू। किनकि आज अनुसन्धान र आविष्कारको नाम लिँदा धेरैले डाक्टर महावीर पुनको नाम लिन्छन्, उज्यालो नेपालको नाम लिँदा कुलमान घिसिङको नाम लिन्छन्। आज कुलमान घिसिङलाई 3 करोड नेपालीहरूले उहाँको कुरा त आखिरमा एउटै भयो। तपाईँले जोड गर्नुभएको कुरा एउटैमा, किनभने अहिले आज डाक्टर महावीर पुनको साथ कुलमान घिसिङलाई चाहिरहेको छ। कुरा कता बढ्यो, कता मोड्छ। मैले भनिरहेको छु किन मोड्यो त, किन वास्ता गरेन? तपाईँले भन्न खोजेको कुलमान घिसिङलाई सरकारले नियुक्ति दिनुपर्ने किन दिएन भन्ने कुरा होइन? हजुर, किन दिएन? किनभने त्यो जुन संस्कार छ, आफ्नो मान्छेलाई राख्ने संस्कार छ, त्यो मान्छे अहिले सरकारमा भएको मान्छेहरू छ, त्यो संस्कार भएको हुनाले नै उनीहरूले आफ्नो मान्छे राख्न खोज्यो होला। त्यसो भए नातावाद, परिवारवादमा नेपालको राजनीति गइरहेको छ। त्योभन्दा अगाडि बढेकै छैन आफ्नो मान्छेलाई राख्ने। मैले भने मैले उदाहरण दिँदै थिएँ कि सरकारमा कर्मचारीहरू पनि एकदम इमान्दारभन्दा इमान्दार कर्मचारीहरू छन्।
तर अब उनीहरूको बढुवा हुनु पर्यो भने अथवा उनीहरूलाई केही गर्नु पर्यो भने उनीहरूले बढुवा हुँदैन। त्यो कर्मचारीहरू जो चाहिँ आफ्नो मान्छे छ त्यसले मात्रै बढी मात्रामा पाउँछ। कोही मान्छेहरू कुनै कारणवश फुत्किएर माथि गएको होला, इमानदार मान्छे पनि माथि गएका छन्। राजनीतिक नेताहरूमा पनि एकदमै साधु सन्त इमानदार नेताहरू पनि छन्। तर अधिकांशमा के छ भन्दाखेरि त्यही चरित्र के छ भने आफ्नो मान्छेलाई मात्रै हेर्ने, अर्को मान्छे जतासुकै मरोस्, अनि मौका परेको बेलामा आफ्नो मान्छे घुसाइहाल्ने भन्ने किसिमको जो संस्कार छ त्यो संस्कारको हाबी भएको चाहिँ अहिलेदेखिको संस्कार होइन, त्यो उहिलेदेखिको संस्कार हो। पृथ्वीनारायण शाहको पालाभन्दा अगाडिदेखिको संस्कार हो। राष्ट्रिय आविष्कार केन्द्रका प्रमुख डाक्टर महावीर पुन सरलाई कार्यक्रममा हार्दिक स्वागत छ। नमस्कार। पछिल्लो अवस्थामा आविष्कार केन्द्रको अवस्था कस्तो छ सर? के गरिरहेको छ अथवा केमा अनुसन्धान गर्दै हुनुहुन्छ यहाँहरू? पछिल्लो मात्र होइन, अघिल्लो पछिल्लो सबै अवस्थामा राष्ट्रिय आविष्कार केन्द्र सधैँ व्यस्त हुन्छ। तर राष्ट्रिय आविष्कार केन्द्रले यो पेन्डेमिकको अवस्थामा माग पुरा गर्न सकेन भन्ने आलोचना पनि छ नि। माग त हामी सरकार होइन, हामीसँग चाहिँ कुनै ठुलो धनराशि पनि हुँदैन। हामीलाई चाहिँ जनताहरूले जति किसिमको सहयोगहरू आफ्नो स्वइच्छाले, हामीले कसैलाई पनि कुनै सहयोग मागेको छैन। तर राष्ट्रिय आविष्कार केन्द्रले केही कामहरू गरेको देखेर जनताले विभिन्न किसिमले राष्ट्रिय आविष्कार केन्द्रलाई सहयोग गरेको छ र जति सहयोग गरेको छ त्यो सहयोगलाई चाहिँ हामीले चाहिँ प्रयोग गरेर अनि आफूले गर्न सकिने, राष्ट्रिय आविष्कार केन्द्रको तर्फबाट गर्न सकिने जुन यो रोकथामको लागि अथवा यो अग्रपङ्क्तिमा लड्ने स्वास्थ्य कर्मीहरू अथवा सिपाहीहरूको लागि हामीले आफू सक्दो मद्दत गरेको छ। उदाहरणको लागि प्रष्टैसँग भन्नुपर्दाखेरि हामीले जब लकडाउन सुरु भयो, लकडाउन सुरु हुँदाखेरि हामीले मात्र होइन कसैले पनि यति लामो समय यो लकडाउन चाहिँ लम्बेला र यस्तो किसिमले चाहिँ रूप लिएला भन्ने त कसैले सोचेको पनि होइन। त्यो दूरदर्शिता आविष्कार केन्द्रमा पनि थिएन, कसैलाई पनि थिएन। किनभने त्यो हामी आफू चाहिँ अब यो स्वास्थ्य क्षेत्रको कुनै विज्ञ पनि होइनौँ। त्यो हिसाबले हामीले के सोचेका थियौँ भने यो लकडाउन चाहिँ त्यही होला, 1 महिना जति रहला, 1 महिना जतिमा 10-15 लाख अथवा 5-7 लाख रुपियाँ, 8-10 लाख रुपियाँ खर्च होला। त्यो जति चाहिँ जति गर्न सकिन्छ गर्ने भनेर सुरु गरेको हो। र अब लकडाउन लम्बिँदै जाँदाखेरि र यो क्रममा चाहिँ खास गरी जो चाहिँ फ्रन्ट लाइनमा लड्ने स्वास्थ्य कर्मीहरू हुन्छन्, डाक्टरहरू हुन्छन्, उनीहरूको अनुरोध अनुसार उनीहरूले विभिन्न किसिमको सुझावहरू दिएर ती सुझावहरू अनुसार विभिन्न चिजहरू बनाउँदै गइयो। अहिले 10वटा किसिमको काम त भइसकेको छ, हुँदैछ पनि। किनभने त्यो 10 किसिमको सामानहरू बनाएर त्यो सामानहरू सकेको वितरण गरिरहेको छ। अब अझै पनि यो चाहिँ के अरे अहिलेको परिस्थिति सुध्रेको छैन। त्यस कारणले अझै हामीले 2-3 किसिमको अरू थप सामानहरू बनाउने भनेको छ। राष्ट्रिय यसो गर्दाखेरि अब यो काम पनि बढ्दै गएको छ, खर्च पनि बढ्दै गएको छ र 2,50,00,000 मैले साउनको 15 सम्मको हिसाब दिँदाखेरि मैले जो उसमा चाहिँ सामाजिक सञ्जालमा फेसबुकमा पनि हालेको छु कि झन्डै 2 करोड के अरे 30 लाख जति को चाहिँ हाम्रो खर्च भइसकेको छ यो साउन 15 सम्म। र अहिले अब साउन 15बाट यो भदौ पनि केही गइसक्यो, 1 महिना जति हुन लागिसक्यो। यसो गर्दाखेरि झन्डै 2,70,80 लाख रुपियाँ जति राष्ट्रिय आविष्कार केन्द्रले गरेको छ। यो 2,70,80 लाख भनेको यो अहिलेको भूमरीमा केही पनि होइन। अनि यतिले पनि जति कामहरू गरिएको छ। जस्तो म उदाहरण दिन्छु कि हामीले अहिलेसम्म 12,000 भन्दा बढी पिपिईहरू बाँडियो, 8-10 हजार जति फेसियलहरू बाँडियो, अनि स्वाब सङ्कलन गर्ने बुथहरू झन्डै 55वटा बाँडियो,
अनि यो एरोसोल बक्स भन्छ, एरोसोल बक्स भनेको 32 वटा जति बाँडियो र भेन्टिलेटर अस्पताल विभिन्न अस्पतालहरूको बिग्रेको भेन्टिलेटरहरू पनि बनाइदियो। त्यसमा चाहिँ 10, 12, 15 कतिवटा भेन्टिलेटरहरू काम गरिरहेको छ। अरू भेन्टिलेटरहरू जसको लागि स्पेयर पार्ट्स चाहिन्छ त्यसको लागि पनि मगाउने के अरे क्रम बढिरहेको छ। अनि हामीले चाहिँ यो स्वाब लिनको लागि चाहिने जो एउटा स्वाब हुन्छ त्यो पनि पिसिआर टेस्टको लागि टेस्ट होइन, पिसिआर टेस्ट होइन कि स्वाब लिने जुन सुविधा छ त्यो पनि बनाएर दिइरहेको छ, लैरहेको। अब यसरी चाहिँ के भन्दाखेरि 2 करोड 60-70 लाखमा अथवा 3 करोड भन्दा कममा चाहिँ कति काम हुन्छ। अहिले हाम्रो राष्ट्रिय आविष्कार केन्द्रमा अहिले हामीले अब भनौँ 15 देखि 20 जना रेगुलरली भाइ बहिनीहरू 20-25 जनासम्म भाइ बहिनीहरू रेगुलरली यहीँ बसेर दिन बसेर काम गरिरहेका छन्। अब यस्तो हुँदै पनि अब यो धेरै काम गरेन भन्न चाहिँ अलि सुहाउँदैन होला। अब ठिकै छ, कसैले धेरै काम, किनभने हामीले त धेरै काम गरेको छु भनेर भनेकै छैन। अब कसैले हामीबाट चाहिँ धेरै काम हुने गर्नुपर्ने किसिमको यहाँहरूले काम गर्नुभयो तर अपेक्षाकृत काम गर्न नसकिएको गुनासो पनि छ तपाईँलाई, किनकि सरकारले यसमा अलिकति ध्यान दिएन, सरकारले अलिकति महत्त्वपूर्ण भूमिका खेलेन भन्ने गुनासो होइन। त्यो गुनासो मसँग गर्ने होइन, सरकारसँग कसैको गुनासो छ भने त्यो गुनासो सरकारसँग गर्ने हो र राष्ट्रिय आविष्कार केन्द्रसँग गर्ने होइन। यदि कसैको गुनासो राष्ट्रिय आविष्कार केन्द्रले गर्न नसकेको गुनासो छ भने र त्यो गर्नुपर्ने काम छ अथवा एकदमै भनौँ न आवश्यक चिज छ भने हामीले जहिले पनि आइडियाको लागि आह्वान गरिरहेका छौँ र कसैले आएर यहाँ आइडिया लिएर यहाँ काम गर्न चाहन्छ भने उसलाई चाहिँ हामीले सकेको मद्दत गरिरहेका छौँ। डाक्टर महावीर पुन, हामी आविष्कार र अनुसन्धानमा नेपाल कहाँनिर चुक्यो जसले गर्दा हामी उल्लेखनीय प्रगति गर्न सकेनौँ? हामी चाहिँ संस्कारमा चुक्यौँ। हाम्रो संस्कार भनेको मन्दिर बनाउनको लागि हामीले लगानी गर्छौँ अथवा आविष्कारको लागि हामीले पैसा लगानी गर्दैनौँ? होइन, त्यसो मात्र होइन। हाम्रो संस्कार भनेको के हो भने हामी चाहिँ सिर्फ आफ्नो निर्वाह गर्नको लागि, जीविका चलाउनको लागि मात्र काम गर्ने संस्कार हामीमा बस्यो। यो संस्कार बसेको चाहिँ अहिलेको कुरा होइन, हजारौँ वर्ष पहिलादेखि ऋषिमुनिहरूको पालादेखि अहिलेसम्मको आजको दिनसम्म पनि हामी के गर्छौँ भने कुनै चिज आफ्नो जीविका निर्वाह गर्नको लागि जे गर्न सकिन्छ त्यति मात्र गर्छौँ। भनेको किसानले चाहिँ खेती किसान गर्छ, जे उत्पादन गर्छ आफ्नो लागि मात्र गर्छ। अब त्यो उत्पादन गरेर व्यापार गर्ने किसिमको संस्कार बसेन, बल्ल अहिले अलि बस्दैछ। अनि पहिला त विदेश जाने संस्कारै थिएन, सबैले आफ्नो गाउँघरमा आफ्नो ठाउँमा जे जस्तो किसिमको उत्पादन हुन्छ त्यो उत्पादन गरेर त्यसैमा चाहिँ निर्वाह गर्ने, त्यसैमा सन्तुष्ट लिने थियो। तर गएको 20-25 वर्षमा विदेश जाने पैसा कमाउने भन्ने एउटा संस्कार बस्यो र यो विदेश जाने पैसा कमाउने भन्ने संस्कार पनि निर्वाह गर्नकै लागि हो, आफ्नै परिवार पाल्नको लागि, अलि राम्रो घर बनाउनको लागि, छोराछोरीलाई चाहिँ अलिकति राम्रोसँग पढाउनको लागि त्यो हो। संस्कारमा चाहिँ हामी चुकेकै हो। कुन संस्कार भन्दाखेरि कुनै नयाँ चिजहरूको अनुसन्धान गर्ने, आविष्कार गरेर त्योबाट कुनै चाहिँ व्यापार गर्ने चिजहरू उत्पादन गर्ने र उत्पादन गरेर त्यसलाई चाहिँ स्थानीय बजारमा बेच्ने र विश्व बजारमा बेच्ने किसिमको संस्कार अहिलेसम्म भएको छैन। जहाँ कि पश्चिमेली मुलुकहरू हामी भन्छौँ, जो चाहिँ अब जसलाई हामी विकसित देशहरू पनि भन्छौँ, उनीहरूको संस्कार के बस्यो भने उहिलेदेखि नै कुनै चिज बनाएर उत्पादन गरेर बनाउनुभन्दा अगाडि त अनुसन्धान हुनु पर्यो। अनुसन्धान गर्ने एउटा संस्कार बस्यो उनीहरूमा। अनुसन्धान गरेपछि त्यसलाई चाहिँ बनाउने संस्कार बस्यो, बनाएर अनि व्यापार गर्ने संस्कार बस्यो अथवा उद्यमी बन्ने संस्कार बस्यो। हामी चाहिँ चुकेको के हो भने हामी चाहिँ अनुसन्धान तथा विकास गरेर
कुनै चिजको उत्पादन गर्ने संस्कार बसालेनौँ र त्यसरी त्यो संस्कार नबसालेर हामीले व्यापार गर्न जानेनौँ। हामीले सिर्फ उपभोक्ता मात्र भयौँ हैन, तर हामी चाहिँ उत्पादक भएनौँ। हाम्रो संस्कारै यही भयो। अहिले हामीले हेर्दाखेरि नेपालमा 94-95% चिजबिजहरू बाहिरबाट आउँछ। त्यो भनेको के हो? हामीले 94-95% चिजबिजहरू बाहिरको उपभोग गरिरहेका छौँ। हामीले उत्पादन गर्न सक्दैनौँ, तर हामी उत्पादन भएनौँ। हामीले उत्पादन गर्ने चिज के हो त भन्दाखेरि 4-5% चिजबिजहरू उत्पादन गरेर अलिअलि बेचिरहेछ। र कुनै पनि देश जबसम्म यसलाई भन्छ व्यापार घाटा, अर्थशास्त्रको भाषामा यसलाई चाहिँ व्यापार घाटा भन्छ, जबसम्म यस्तो किसिमको व्यापार घाटा कुनै जुनसुकै पनि देशमा हुन्छ त्यो देश कहिले पनि उँभो लाग्दैन। त्यहाँ त्यो देशमा जस्तो सुकै किसिमको राजनीतिक परिवर्तन आओस्, जस्तो सुकै किसिमको चाहिँ के अरे वातावरण बनोस्, जबसम्म व्यापार गर्ने, मान्छेलाई उद्यमी बनाउने र उद्यमी बन्ने किसिमको चाहिँ वातावरण बन्दैन, संस्कार बन्दैन, तबसम्म देश गरिब रहन्छ। र यो कुरो चाहिँ नेपाललाई मात्र लागू हुने चिज होइन, यो चाहिँ संसारको जति पनि गरिब मुलुकहरू छन् तिनीहरूमा पनि लागू हुन्छ। गरिब मुलुकहरूले अब समृद्धि हुने हो भने उनीहरूले यो संस्कार बसाल्नु पर्छ। गरिब मुलुकहरूसँग धेरै नै प्राकृतिक स्रोतहरू भएको अवस्था देखिन्छ। अफ्रिकाका धेरै मुलुकदेखि लिएर नेपालकै कुरा गर्दा हामीसँग युरेनियम पनि छ, हामीसँग धेरै रिसोर्सहरू पनि छ। त्यो रिसोर्सलाई हामीले उपयोग गर्न सकेनौँ डाक्टर साहब? सकेनौँ नि, त्यो त सक्दै सकेको छैन। संस्कार मात्रै हो हाम्रो। हामीले कुरा नगरौँ न, हामीले मात्रै कुरा नगरौँ। कुरा गर्दाखेरि संसारको गरिब मुलुकहरूलाई हेरेर कुरा गरौँ। अफ्रिकामा एकदमै बहुमूल्य हिरा खानेदेखि लिएर अब एकदम बहुमूल्य धातुको खानीहरू छ अफ्रिकन मुलुकहरूमा। मध्यपूर्वको जुन अब मरुभूमि छ त्यहाँ चाहिँ तेल खानी छ, तर त्यो त्यहाँ भएको प्राकृतिक स्रोतबाट कसले फाइदा लिएको छ त? पश्चिमा मुलुकहरू गएर अफ्रिकामा त्यो दोहन गरिरहेका छन्, उत्खनन गरेर दोहन गरिरहेका छन्। अब मध्यपूर्वको तेलहरू चाहिँ पश्चिमा मुलुकहरूले प्रयोग गरिरहेका छन्। अब यसलाई दोहन गरेको भन्नु मिल्दैन, म चाहिँ भन्दिनँ। चाहिँ दोहन गरेको भनेको त्यसलाई दुहेको भन्छ, तर दोहन किन गर्यो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ। दोहन गर्यो, पश्चिमा मुलुकहरूले गरिब देशहरूलाई दोहन गर्यो, गरिब देशहरूको बानीले गर्दाखेरि उनीहरूले दोहन गर्यो। किन भनेदेखि गरिब देशहरूले कहिले पनि के कुरामा चाहिँ ध्यान पुर्याएन भने, कहिले पनि के कुरा चाहिँ अलिकति के अरे गहिरिएर काम गरेन भने उनीहरूमा अनुसन्धान तथा विकास गर्ने संस्कार बसालेर आफ्नै मान्छेहरूको प्रतिभालाई चिनेर उनीहरूलाई प्रयोग गरेर अनि त्यो प्रकृति आफ्नो देशमा भएको प्राकृतिक स्रोत साधनहरू आफ्नै मान्छेहरूबाट दोहन गराउने चाहिँ वातावरण बनाएन। त्यसकारणले यो पश्चिमेली मुलुकहरूलाई मात्रै दोष दिने कुरा आउँदैन। हामी आफूलाई पनि हेर्नुपर्छ। त्यसलाई के भन्छ भने नेपालीमा आफ्नो आङको जुमरा के अरे भैँसी नदेख्ने, अर्काको आङको जुमरा देख्ने भन्छ। हामीले अर्कालाई मात्र गाली गर्छौँ, तर हामी किन यस्तो भयौँ भन्ने किसिमले आफूले पनि त आफ्नो आत्मआलोचना आफैले पनि त गर्न सक्नु पर्यो। अनि आत्मआलोचना मात्र गरेर भएन कि त्यो अनुसार ल अहिलेसम्म त जे भयो भयो, अब चाहिँ यसो नगरौँ भनेर त्यो डिरेक्सनमा जानु पर्यो कि परेन? जबसम्म हामी त्यो डिरेक्सनमा जाँदैनौँ, दोहन त गर्छ। दोहन त जो बाटो छ, जो सिपालु छ हैन, जो चण्डाल छ, उसले चाहिँ अब निर्धो हैन गरिबलाई दोहन गरिहाल्छ। महावीर सर, यहाँलाई थाहा छ विकास र प्रविधिको हिसाबले नेपाल अहिले पनि निकै नै पछि परेको छ। समृद्धि देशहरूको तपाईँले उदाहरण लिइरहँदा त्यो देश कसरी फड्को मारे अथवा कसरी अगाडि बढे, तिनीहरूले एउटा सिस्टममा चले, तिनीहरूसँग एउटा संस्कार थियो सरले भनेर भनिरहँदा नेपालको हिसाबले हेर्दा हामी अब अनुसन्धानमा, आविष्कारमा यस्तै तरिकाले अगाडि बढ्ने हो भने फेरि पनि हामी चुक्नेछौँ। अब यो सिस्टमलाई परिवर्तन गर्नको लागि हामीले के गर्न जरुरी छ? सरकारले प्रविधि र विकासमा लगानी गर्न आवश्यकता छ कि छैन यो बेलामा, अथवा निजी
संस्थाहरूले मात्रै ध्यान दिने? अब यो चाहिँ धेरै यो विषयमा एउटा गरिब मुलुकलाई समृद्ध देश बनाउने भन्ने विषयमा धेरैले पिएचडी गरेका छन्। ठुल्ठुला भोल्युमहरू निस्किएका छन्, किताबहरू आएका छन्, ठुल्ठुला गोष्ठीहरू भएका छन्, गोष्ठीको चाहिँ रिपोर्टहरू आएको छन्। तर त्यति धेरै गफलाउनु पर्दैन। देशलाई समृद्धि बनाउने भनेको 20-25 वर्षको कुरा हो। 20-25-30 वर्ष, बढीमा 30 वर्ष लाग्ला। दृष्टान्तको लागि सिङ्गापुरै लिए हुन्छ। सिङ्गापुर, अब धेरै देश छन्, चाइना लिए हुन्छ, मलेसिया सबै लिए हुन्छ। त्यो गर्नको लागि एउटा महत्त्वपूर्ण कदम चाल्नुपर्छ। त्यो महत्त्वपूर्ण कदम भनेको देशमा चाहिँ अनुसन्धान, विकास, आविष्कार गर्ने एउटा संस्कार बसाल्नुपर्छ। तर सरकारले अनुसन्धान र आविष्कारमा त लगानी नै गरेन नि त, बजेट होइन। सरकारलाई दोष नदिउँ। सरकारले किन गरेन भन्ने कुरा अब हामीले धेरैले चाहिँ सरकारलाई मात्र दोष दिन्छ। होइन, बजेट त सरकारले विनियोजन गर्नुपर्यो नि। नै सरकारले किन गरेन भन्ने कारण थाहा पाउनु पर्यो। सरकारले किन अनुसन्धान तथा विकासमा लगानी गरेन? नेपालको सरकार मात्र होइन, विश्वभरिका गरिब मुलुकका सरकारहरू कसैले पनि गरेन। किन गरेन भन्दाखेरि उनीहरूमा त्यो संस्कार भएन। कुनै काम गर्नको लागि संस्कार चाहिन्छ। संस्कार भयो भने काम गर्ने हो। जस्तो उदाहरणको लागि हामी नेपालीहरू बिहानै उठेपछि मुख धुन्छौँ, होइन, हातखुट्टा धुन्छौँ, पखाल्छौँ। त्यो एउटा संस्कार भयो। कुनै जमानामा कसैले हाम्रो जिजुबाजेहरूले बिहान उठेपछि मुख धुनुपर्छ भन्ने एउटा संस्कार बसालिदियो। त्यस कारणले हामी गरिरहेका छौँ। अब अहिले हामीले भनौँ न विभिन्न किसिमको चाडपर्वहरू मनाउँछौँ। अब त्यो चाडपर्वहरू चाहिँ एउटा संस्कारको रूपमा मानिरहेका छौँ त्यो समयमा। यो किन? त्यो संस्कार कसले बसालिदियो? कुनै जमानामा कसैले बसालिदियो। त्यस कारणले हामी मानिरहेका छौँ। आविष्कार किन भएन भन्दाखेरि जमानादेखि नै कसैले यस्तो किसिमको आविष्कार, अनुसन्धान भनेको एकदमै महत्त्वपूर्ण चिज हो र यो गर्नुपर्छ, यसरी गर्नुपर्छ भन्ने किसिमको संस्कार कसैले बसालेन। अहिलेको जुन सरकार छ, अहिलेको सरकार मात्र होइन, अब भविष्य अहिले संस्कार बसालेन भने भविष्यमा आउने सरकार पनि त्यस्तै हुन्छ। योभन्दा अगाडिको सरकार पनि त्यस्तै थियो। संस्कार त्यो संस्कार नबसेको हुनाले त्यो सरकारमा भएको मान्छेहरू जति पनि नेताहरू छ त्यो त यही संस्कारबाट हुर्केको होइन। सुन्नुहोस्, उनीहरू बाहिरबाट आएको त होइन नि। उनीहरू त यहीँ नेपालमा हुर्केर नेता बनेर मन्त्री भएका, प्रधानमन्त्री भएकाहरू हुन्। अब यो संस्कार उनीहरूमा बसेन। जबसम्म उनीहरूको दिमागमा यो संस्कार बस्दैन तबसम्म उनीहरूले कुनै काम गर्दैन। मैले पनि गर्दैन, संस्कारमा नबसेको काम मैले पनि गर्दैन, तपाईँले पनि गर्नुहुन्न र अरू सरकारले पनि गर्दैन। तर जिम्मा त हो सरकारको हो, होइन? संस्कार बसाल्ने जिम्मा सरकारको हो। त्यस कारणले अब हामीले के भनिरहेको छौँ भने यो तपाईँहरूको यो सरकारको पनि गलत दोष होइन, संस्कारको दोष हो। अब यो संस्कार बसालौँ। ढिलो त भयो, तर अब ढिलो भयो भनेर आफ्नो टाउको भित्तामा ठोकेर हुनेवाला त केही छैन। त्यस कारणले संस्कार बसालौँ र यो संस्कार बसाल्नलाई अलिकति समय लाग्छ, 5-10 वर्ष लाग्ला। तर संस्कार बसाल्दै गयो भने 10-15 वर्षभित्रमा, 5-10 वर्षभित्रमा संस्कार बसाल्दै जाने अनि त्यतातिर त्यसलाई चाहिँ प्राथमिकता दिने, उच्च प्राथमिकता दिने। अनि उच्च प्राथमिकता दिएर अनि काम गर्दै गयो भने 25-30 वर्षमा देश समृद्धि बन्छ। डाक्टर महावीर पुन, यहाँलाई थाहा छ कुनै पनि देश समृद्धि, कुनै पनि देश विकासको चरमचुली चुम्नको लागि आर्थिक रूपान्तरण हुनपर्छ। त्यसका साथसाथै कुनै पनि देश शक्तिशाली बन्नको लागि सैन्य शक्ति र उसँग हात हतियार हुनपर्छ। उसँग विभिन्न किसिमका अहिलेको प्रविधि अनुसार उसँग विभिन्न किसिमका मिसाइलदेखि लिएर यावत कुराहरू हुनपर्छ कुनै पनि देशले आक्रमण नगरोस् भन्नको लागि। नेपालमा त्यो सम्भव छ? भोलिको दिनमा हामीले त्यस्ता हात हतियार उत्पन्न गर्न सक्छौँ, त्यसको आविष्कार गर्न सक्छौँ, मिसाइलहरू उत्पन्न गर्न सक्छौँ, क्रिएट गर्न सक्छौँ? आर्थिक विकास हुनु पर्यो भन्ने कुरा त तपाईँलाई थाहा छ, सबैलाई थाहा छ। देशको
लाई समृद्धि बनाउनको लागि आर्थिक विकास गर्नुपर्छ। तपाईले भने जस्तो हात हतियारहरू बनाउनको लागि पनि पैसा चाहिन्छ, बिना पैसा त बन्दैन नि। आर्थिक विकास कसरी गर्ने भन्ने कुरामा जोड नदिने, आर्थिक विकास गर्छु भन्न उफ्रिने, हात हतियार बनाउँछु भन्न उफ्रिने मात्रै गरेर त त्यो त बन्दैन। हामीसँग आर्थिक युरेनियमको खानी विकास छ, सुन्नु त्यो खानीले केही पनि गर्दैन। प्राकृतिक स्रोत छ, खानीले हिमाल सगरमाथा हिमाल सुनकै भएको भए पनि केही हुने थिएन। अब मेन कुरा के हो भने प्राकृतिक स्रोत साधन भन्ने कुरा चाहिने चिज हो, तर नभए पनि देश समृद्धि बन्छ। आर्थिक के अरे प्राकृतिक स्रोत साधन नभएको देशहरू पनि समृद्धि भएको थुप्रै देशहरू छन्। हामीसँग त्यसकारणले त्यो हाम्रो प्रकृति हामीसँग यस्तो किसिमको चाहिँ प्राकृतिक स्रोत साधन छ, युरेनियम छ भनेर गफ नलाए पनि हुन्छ। अब गर्नुपर्ने कुरा के हो? आर्थिक विकास हो। आर्थिक विकास भयो भने हात हतियारहरू पनि बनाउन सकिन्छ। आर्थिक विकास भयो भने यहाँ जस्तो रेल, हवाई जहाज, भनौँ न पानी जहाज, सबै चिज बनाउन सकिन्छ। आर्थिक विकास भयो भने त्यो अब जनतालाई दिन पर्ने सुख सुविधाहरू बनाउन दिन सकिन्छ। आर्थिक विकास भएको भए अहिलेको कोरोनाको महामारीमा यसलाई चाहिँ कुनै न कुनै किसिमले अहिलेको भन्दा धेरै राम्रो किसिमले चाहिँ समस्याहरू समाधान गर्न सकिन्थ्यो। आर्थिक विकास भयो भने गर्न सकिन्छ मात्र भनेर काग कराएको जस्तो गरेर कराएर त हुँदैन। आर्थिक विकास कसरी गर्ने भन्ने चाहिँ मुख्य कुरा हो। आर्थिक विकास भनेको अनुसन्धान तथा विकास नभइकन कसैले पनि आर्थिक विकास गरेको छैन। आर्थिक विकास भनेको के हो? पैसाको विकास हो। पैसा भन्ने कुरा आउनको लागि व्यापार गर्नुपर्छ। व्यापार गर्नको लागि कुनै चिज उत्पादन गर्नुपर्छ। कुनै चिज उत्पादन गर्नको लागि त्यसमा अनुसन्धान हुनैपर्छ। तपाईले धेरै ठुलो कुराको के गर्ने? एउटा सिसा कलम बनाउनको लागि पनि त निकै अनुसन्धान हुनु पर्यो। अब अनुसन्धान नगरिकन के बन्छ र अनि के बेचेर अनि आर्थिक विकास हुन्छ? त्यो कुरा त बुझ्नु पर्यो नि। आर्थिक विकासको लागि एउटा चाहिने विकास भनेको आर्थिक विकासलाई एउटा गाडीको रूपमा हेरौँ। त्यो आर्थिक विकासको गाडीलाई हामीले अगाडि बढाउनु छ। गाडी त बनायौँ, गाडी त छँदैछ, अहिले हामीले देश बनाएका छौँ, हाम्रो देश छ। यो देशको आर्थिक विकास गर्नको लागि त्यो गाडीमा इन्जिन हाल्नु पर्यो। इन्जिन नराखिकन त त्यो गाडी त गुड्दैन। गाडी बनाउनको लागि गाडीको एउटा बडी बनाइयो अथवा हवाईजहाजको एउटा बडी बनाइयो, तर जबसम्म त्यो बडीमा इन्जिन हालिँदैन तबसम्म त्यो गुड्दैन पनि, त्यो उड्दैन पनि। र त्यो इन्जिन भनेको के हो त भन्दाखेरि अनुसन्धान तथा विकास, आविष्कार हो। अनुसन्धान तथा आविष्कार कसले गर्ने? विदेशी आएर गरिदिँदैन। अनुसन्धान तथा आविष्कार गर्नको लागि हामी आफै नेपालीहरूले अथवा आफ्नो देशको मान्छेले गर्ने हो। त्यो गर्नको लागि के हुन्छ? सबैलाई अनुसन्धान तथा आविष्कार गर्न आउँदैन। प्रतिभाशाली सृजनशील नागरिकहरू हुन्छन्। त्यो प्रतिभाशाली सृजनशील नागरिकहरूलाई के अरे काममा लगाउन सक्नु पर्यो। उनीहरूलाई एउटा प्लेटफर्म बनाइदिनु पर्यो। राज्यले गर्ने त्यो हो। राज्यले आविष्कार गर्ने होइन नि। मैले राष्ट्रिय आविष्कार केन्द्र खोलौँ भनेर हामीले राष्ट्रिय आविष्कार केन्द्र खोलेका छौँ। राष्ट्रिय आविष्कार केन्द्रले आविष्कार गर्ने होइन। त्यहाँ त आविष्कार गर्ने त प्रतिभाशाली भाइ बहिनीहरू आएर आविष्कार गर्ने हो। राष्ट्रिय आविष्कार केन्द्र त एउटा प्लेटफर्म हो। सरकारले गर्ने पनि त्यही हो। अहिले नेपालीहरूको चाहना के छ भनेपछि नेपालमै बनेको गाडीमा हामी चढ्न पाऊँ, नेपालमै बनेको अत्याधुनिक किसिमका प्रविधिहरू हामीले युज गर्न पाऊँ। त्यो चाहना पुरा गर्छ राष्ट्रिय आविष्कार केन्द्रले? चाहना मात्र गरेर हुँदैन। अनि राष्ट्रिय आविष्कार केन्द्र एउटाले चाहिँ सबैको चाहना पुरा गर्न पनि सक्दैन। एउटा गाडी बनाउन सके होला, तर गाडी बनाउनु मात्रै देशको विकास होइन, देशको आर्थिक विकास होइन। यसमा हरेक क्षेत्रमा विकास गर्नुपर्ने हुन्छ। देशको अब के अरे कृषिको क्षेत्रमा विकास गर्नुपर्ने हुन्छ, देशमा स्वास्थ्यको क्षेत्रमा विकास गर्नुपर्ने हुन्छ, देशमा चाहिँ शिक्षाको क्षेत्रमा, पर्यटनको क्षेत्रमा, विकासको अन्य विकासहरूको क्षेत्रमा, पूर्वाधारको क्षेत्रमा
विकास गर्नुपर्ने हुन्छ। त्यो जुनसुकै पनि क्षेत्रमा विकास गर्नको लागि अनुसन्धान हुनै पर्छ। राष्ट्रिय आविष्कार केन्द्रले अब यो सबै क्षेत्रमा हुन मैले गर्न सक्दैन भनेको होइन। राष्ट्रिय आविष्कार केन्द्रलाई ल मानौ $1 बिलियन आयो, ल सपोज एक्जाम्पल, त्यो $1 बिलियन आए पनि धेरै काम त गर्न नसकिएला, तर सबै चिज आवश्यक पर्ने सबै काम त गर्न नसकिएला, तर केही न केही काम गर्न सकिन्छ र अहिलेको भन्दा धेरै काम गर्न सकिन्छ। तर मेन कुरा चाहिँ के हो भने पैसा मात्र ठुलो कुरा होइन। अहिले भने जस्तै $1 बिलियन अथवा $2 बिलियन जति भयो भने पैसाले मात्रै आविष्कार हुँदैन। आविष्कार गर्नलाई मान्छे चाहिन्छ। मान्छे जुनसुकै पनि आविष्कार भएको मान्छेले गरेको, स्किल्ड ह्युमन रिसोर्स चाहियो। स्किल मात्रले हुँदैन, इनोभेटिभ भन्छ त्यसलाई, इनोभेटिभ, क्रिएटिभ, सृजनशील चाहियो। स्किल भनेको त कुनै अब भनौँ न व्यावसायिक तालिम लिएर कुनै केही गरेर पढेर स्किल होला, त्यो पढेको मान्छे मात्रै त्यो चाहिँ उनीहरू चाहिँ स्किल हो भन्ने होला। त्यसो भए इनोभेटिभ, क्रिएटिभ र हामीसँग $1 बिलियन छ भनेपछि हामी जस्तो सुकै चिज पनि आविष्कार गर्न सक्छौँ, त्यही होइन सर? सक्दैनौँ। पैसाले मैले भनिरहेको छु, पैसाले मात्र आविष्कार हुँदैन। एउटा वातावरण क्रिएट गर्नुपर्छ जुन वातावरणमा इनोभेटिभ र सृजनशील क्रिएटिभ नागरिकहरू हुर्किने एउटा वातावरण बनाउनु आवश्यक छ। त्यो गर्नको लागि चाहिँ यो एउटा प्लेटफर्म क्रिएट गर्नुपर्छ र त्यो पैसाले चाहिँ के गर्न सक्छ भने प्लेटफर्म क्रिएट गर्नु सक्छ। प्लेटफर्म क्रिएट गर्यो भने सबै नागरिकहरू एकैचोटि आएर चाहिँ त्यहाँ केही बनाउँछन् भन्ने त होइन, तर बिस्तारै बिस्तारै के हुन्छ भने एउटा संस्कार बस्दै जान्छ कि अहिले मैले भने नि संस्कार बस्दै जान्छ। जस्तो अहिले भनौँ न 7वटा प्रदेश छ, 7वटा प्रदेशमा एक-एकवटा यो आविष्कार केन्द्र जस्तो चिज खोल्यो भने हैन, अब त्यो क्षेत्रको त्यो प्रदेशको केही मान्छेहरू कमसेकम जान सुरु गर्यो भने, सुरुमा त सबै त जाँदैन, अब सुरुमा 2 जना 4 जना 10 जना 20 जना जाँदै गरेर काम गर्दै जान सुरु गर्यो भने र त्यो काम गरेर उनीहरू उद्यमी भयो भने अरूले पनि देख्छन्। किनभने उद्यमी हुन त सबैलाई मन लाग्छ नि, उद्यमी हुन सबैलाई मन लाग्छ र उद्यमी भएको कोही उद्यमी भएको देख्यो भने अरू चाहिँ स्वतः रूपमा आकर्षित हुन्छन् र यसरी चाहिँ देशको चाहिँ आर्थिक विकास हुन्छ। उद्यमी भयो भने त्यो उद्यमी हुने मान्छेले पैसा कमायो, पैसा कमायो भने उसले सरकारलाई कर तिर्छ हैन, सरकारलाई पनि धनी भयो। अनि अर्को कुरा रोजगारीको सिर्जना गर्छ, नेपालीहरू विदेशमा जानु पर्यो। त्यसकारणले अनुसन्धान तथा विकास भन्ने कुरालाई चाहिँ सरकारले एकदमै उच्च प्राथमिकतामा राख्नुपर्छ। तर अहिले हाम्रो के छ भने त्यसलाई चाहिँ सबभन्दा तल अन्तिम प्राथमिकतामा राखेको छ। कसैलाई केही कुनै चिजको नयाँ आइडियाहरू आयो, केही गर्न चाह्यो भने उनीहरूलाई चाहिँ के अरे उनीहरूलाई अब एउटा त्यस्तो किसिमको प्लेटफर्म छैन। त्यसले गर्दाखेरि अहिले नेपालमा अहिलेसम्म भएको कुरा के हो भने नेपालको प्रतिभा भएको मान्छेहरू, विदेश पलायन भएका युवाहरू बाहिरिरहेका छन्। विदेश पलायन भएको डाक्टर महावीर पुन भनेको एउटा अपवाद हो होइन, म जस्तोहरू पनि छन्, तर ज्यादै नगण्य मात्रामा छन्, ज्यादै छन्, यतिले पुग्दैन। र अब अर्को कुरा के हुनुपर्छ, अहिलेसम्म जति पनि पलायन भए उनीहरूलाई स्वदेशमा फर्काउने कुनै न कुनै उपायहरू चाहिँ खोज्नै पर्छ। किनभने पलायन भएकाहरूले विदेशमा गएर धेरै किसिमको अब सिपहरू, धेरै किसिमको ज्ञानहरू हासिल गरेका छन् र त्यो ज्ञानहरू हासिल गरेको ज्ञानहरूलाई यहाँ ल्याएर चाहिँ उपयोग गर्ने चाहिँ कुनै न कुनै विधि चाहिँ हामीले पत्ता लगाउनै पर्छ। र त्यसो भयो भने नेपाल समृद्धि हुन्छ। नेपाल समृद्धि हुनलाई अथवा गरिब देशलाई समृद्धि बनाउनलाई अब धेरै पर्खिनु पर्दैन। त्यही त यहाँले भने चाहिँ हामी समृद्धिको शिखर चुम्नुपर्छ। हामी कुनै पनि देशलाई
चुनौती दिन सक्नुपर्छ। हामी पनि बलवान छौँ, हामी पनि शक्तिशाली छौँ भनेर। हामी शक्तिशाली हुनको लागि हाम्रो सैनिक बलियो हुन पर्यो। हाम्रो देशमा साँच्चीकै भन्नुपर्दा अत्याधुनिक घात हतियार हुन पर्यो। कुनै पनि देशले हामीलाई हस्तक्षेप गर्न खोज्छ भने हामीसँग पनि मिसाइलहरू छन् भन्न सक्नु पर्यो। त्यो गर्नु पर्यो। अब सैन्य शक्तिमा म विश्वास गर्दिनँ। सैन्य शक्तिले देश समृद्धि हुन्छ भन्ने कुरा सार्वभौम सत्तामाथि कुनै पनि देशले हस्तक्षेप गर्छ भने सार्वभौमिक सत्तामा हस्तक्षेप हामी चुनौती दिन सक्नु पर्यो के महापुरुष? होइन होइन होइन, त्यस्तो कुरा उत्तर कोरियाले जसरी अमेरिकालाई चुनौती दियो होइन। उत्तर कोरिया कुनै न कुनै समयमा ढिलो चाँडो त्यो भङ परेर जान्छ, किनभने उसले सैनिक शक्तिमा मात्रै जोड दिएको छ, आर्थिक विकासमा पटक्कै जोड दिएको। हामीले पनि सैनिक शक्तिलाई जोड दिउँ न, आर्थिक होइन होइन होइन, म यो कुरासँग कहिले पनि सहमत हुँदैन। आर्थिक विकास भएन भने के हुन्छ? अहिले हामीले भनिरहेको छौँ, अब सोचौँ, अलिकति ठन्डा दिमागले सोचौँ। हामीले के भनिरहेका छौँ भने हामीलाई विदेशीहरूले हस्तक्षेप गरेर हामीलाई चाहिँ हेप्यो भने, हेप्ने भन्ने कुरा मानवको चाहिँ एउटा ह्युमन काइन्डको चाहिँ एउटा गुण हो। त्यो चाहिँ के हुन्छ? बलियोले निर्धोलाई हेप्छ, धनीले गरिबलाई हेप्छ, जान्नेले नजान्नेलाई हेप्छ। यो त मानिसले मा चाहिँ भएको एकदमै इन्स्टिङ हो, त्यो भित्रदेखि नै आएको विकास भएको एउटा गुण हो। यदि हामीले हाम्रो देशलाई कसैले नहेपोस् भनेर हामी त्यस्तो किसिमको इच्छा राख्छौँ भने नहेप्नको लागि हामीले आर्थिक विकास गर्नै पर्छ। सैनिक विकास गरेर मात्रै हुँदैन, सैनिक विकास गर्न आवश्यक नपर्न पनि सक्छ। उदाहरणको लागि हेर्नुहोस्, सिङ्गापुर एउटा सानो देश हो, तर आर्थिक हिसाबमा एउटा सानो काठमाडौँ भ्याली जस्तो देश हो। आर्थिक विकास त्यसले यति गरेको छ कि यति गरेको छ, त्यो पैसा त्यत्रो सानो देशमा संसारको धेरै जतिको थुप्रै पैसा छ तिनीहरू आर्थिक विकास भएको। 50,000 भन्दा बढी प्रति व्यक्ति आम्दानी छ त्यहाँ। अनि त्यसलाई कसले हेर्न सक्छ? अब हेर्नुहोस्, $50,000। अब साउथ कोरिया र नर्थ कोरियाकै कुरा हेरौँ न। साउथ कोरिया र नर्थ कोरिया त पहिला त बराबर थियो। अहिले त के भइरहेको छ भने साउथ कोरिया चाहिँ यो आर्थिक विकासमा धेरै माथि पुगेको छ, किनभने उनीहरूले अनुसन्धान तथा विकासलाई एकदमै जोड दिएको छ, होइन? अनि आर्थिक विकास गरेर उनीहरूले सैनिक शक्ति पनि बढाएको छ। अनि अर्को कुरो इजरायलको उदाहरण दिउँ। इजरायल एउटा सानो देश हो, त्यो सैनिक शक्तिमा पनि बलियो छ, आर्थिक कुरामा पनि धेरै बलियो छ। त्यसलाई कसैले छुन सक्दैन, किन? उसको आर्थिक विकास जोड तोडका साथ गरेको छ। त्यही त्यो आर्थिक विकास गरेर उसले चाहिँ अनुसन्धान तथा विकासमा आविष्कारमा चाहिँ जोड दिएर उसले सैनिक शक्ति पनि अगाडि बढाइरहेको छ। त्यसकारणले देशलाई चाहिँ नहेप्ने हो भने पहिलो स्टेप चाल्नुपर्ने पहिलो स्टेप चाहिँ के हो भन्दाखेरि आर्थिक विकासमा आर्थिक रूपान्तरण हुनै पर्यो। अनिवार्य। यो मिलिट्री चाहिँ यो सैनिक शक्ति बढाएर देश चाहिँ को सार्वभौमिकता सत्ता बच्छ भन्ने कुरामा म विश्वास गर्दैन। ठीक छ डाक्टर महावीर, त्यो कुरा इतिहासले पनि बताउँछ। त्यो इतिहासले कसरी बताउँछ? सैनिक शक्तिको रूपमा एकदमै शक्तिशाली सम्राटहरू इतिहासमा थुप्रै बने। तर हिजो गोर्खाली सैनिक मजबुत भएका कारण हाम्रो देश त जोगिएको कुरा पनि त यथार्थ हो नि त डाक्टर पुन। होइन, त्यसको कारण गोर्खाली सैनिक मात्र होइन, अरू पनि कारणहरू छन्। अब अब त्यसलाई धेरै लामो नदिउँ किनभने छोटकरीमा भन्नुपर्दा बेलायतले भारतलाई कब्जा गर्यो। भारत भनेको त्यत्रो विशाल देश थियो, त्यत्रो समथर देश थियो, उब्जाउ देश थियो, होइन? हजारौँ राज्यमा विभाजित थियो। कब्जा गर्दै आएपछि अब नेपालमा त त्यति बेला त पहाडै पहाड थियो,
उनीहरूले के देख्यो भने यसलाई लिएर पनि खास त्यति फाइदा छैन हामीलाई। उनीहरूले भारतलाई किन कब्जा गरेको, उपनिवेश किन बनाएको भन्दाखेरि आफ्नो आर्थिक विकासको लागि उपनिवेश बनाएको हो नि। किनभने त्यति बेला प्रविधिको विकास भएको थिएन, बाटोघाटो यहाँ अब यहाँ हिमाल भन्ने कुरा, सगरमाथा भन्ने कुरा त्यति बेला कसैलाई पनि थाहा थिएन। त्यही ब्रिटिसहरूलाई पनि थाहा थिएन सगरमाथा यति अग्लो छ भन्ने कुरा। उनीहरूले के देख्यो भने यो डाँडै डाँडाको ठाउँमा, यस्तो अनकन्टा ठाउँमा यसलाई कब्जा गरेर पनि त्यति हामीलाई आर्थिक रूपमा त्यति लाभ छैन भन्ने कुरा उनीहरूले देखेर उनीहरूले के अरे नेपाललाई चाहिँ कब्जा गरेन। हामी के ठान्छौँ भने हामी बहादुर भएर ब्रिटिसले कब्जा नगरेको भन्न ठान्छौँ। बहादुर त त्यत्रो इन्डियाको त्यत्रो राजा रजौटाहरू पनि थिए, नेपालभन्दा ठुलो पनि थिए, उनीहरूलाई किन कब्जा गर्यो भन्दाखेरि उनीहरूले त्यहाँ चाहिँ आर्थिक विकास हुने देखेर कब्जा गर्यो। अब नेपाल जस्तो डाँडाकाँडा भएको देश ठिक छ डाक्टर पुन, यहाँले भने चाहिँ आर्थिक उन्नतितिर देश लम्किनु पर्छ नलम्कियो भने कुनै मैले भनिरहेको छु देशको अस्तित्वको लागि पनि हामीले अनुसन्धान तथा विकासलाई एकदमै उच्च प्राथमिकतामा राखेर अनि त्यसको लागि अब एउटा धेरै प्लेटफर्महरू खोलेर देशको प्रतिभाशाली सन्ततिहरूलाई प्रयोग गरेर आर्थिक विकास गर्नै पर्छ। तर पनि नेपाल यदि गरिएन भने नेपालको अस्तित्व कुनै न कुनै समयमा कुनै न कुनै अवस्थामा यो चाहिँ जान्छ। तर पनि नेपालमा आर्थिक रूपान्तरण, आर्थिक विकास गर्नको लागि साँच्चीकै त्यो एउटा बाटो बनेको छ त डाक्टर पुन? राम्रो व्यक्ति राजनीतिमा बस्नै सकेको छैन अथवा आउँदै आएको छैन अथवा राम्रो काम गर्छु भन्ने व्यक्तिलाई अवसर दिइँदैन नि त। नेपालमा आर्थिक रूपान्तरण हुनुपर्छ, त्यो सबैको मान्यता हो। हामी देश विकसित हुनुपर्छ, इनोभेटिभ र अनुसन्धानमा पनि हामी अगाडि बढ्नुपर्छ। त्यसको लागि हामीले आफ्नो संस्कार परिवर्तन गर्नुपर्छ। हामीले साँच्चीकै भन्नुपर्दा त्यसको लागि सबै कुरा व्यवस्थित गर्नुपर्छ। तर नेपालमा राम्रो काम गर्ने व्यक्ति राजनीतिमा टिक्नै सक्दैन अथवा राम्रो काम गर्ने व्यक्तिलाई अवसरै दिइँदैन। पछिल्लो समय कुलमान घिसिङकै कुरा गर्नुहोस्, जसले देशलाई उज्यालो दिशातिर लग्यो त्यस्ता व्यक्तिलाई खुट्टा तान्ने प्रयास भइरहन्छ राजनीतिबाट पनि। राजनीतिको कुरा गर्ने हो भने अब एउटा कुरा 2007 सालदेखि अहिले 2077 सालसम्म नेपालको 70 वर्षको समयमा थुप्रै राजनीतिक परिवर्तनहरू आयो। हामी के ठानिरहेका छौँ भने राजनीतिक परिवर्तन गरेर मात्रै देश चाहिँ राम्रो हुन्छ, समृद्धि हुन्छ भन्ने ठानिरहेका छौँ है। अब यसमा जतिसुकै राजनीतिक परिवर्तनहरू भए पनि विगत 70 वर्षको समयमा जतिसुकै राजनीतिक परिवर्तन भए पनि हामीमा एउटा संस्कारको चाहिँ परिवर्तन भएको छैन। त्यो संस्कार भनेको के हो भने हाम्रो नेपालीहरूको संस्कार हो। जस्तो अघि मैले भने हामी नेपालीहरूमा अनुसन्धान तथा विकास गरेर उद्यमी बन्ने किसिमको संस्कार छैन। अनुसन्धान आविष्कारलाई चाहिँ उच्च प्राथमिकता दिने संस्कार छैन, व्यापार गर्ने संस्कार छैन। एउटा जस्तै भयो, त्यस कारणले आर्थिक विकास भएन। दोस्रो कुरा चाहिँ के भयो भन्दाखेरि राजनीतिक परिवर्तन भए तापनि हामीले चाहिँ नछोडेको र अब त्यसैको कारणले चाहिँ तपाईले भने जस्तो अब राम्रो काम गर्नेले के अरे मौका नपाउने भन्ने जुन कुराहरू छ त्यो कारण एउटा के हो भने नेपालीहरूको अर्को संस्कारको दोष छ। कुलमान घिसिङकै कुरा गर्नुहोस्, हैन प्राधिकरणको कुरा गर्दा त्यो भने कुलमान घिसिङ एउटा उदाहरण भए, अँध्यारो भए पनि राष्ट्रिय आविष्कार केन्द्रलाई पनि असर पर्छ। अब यस्तो हो, त्यो कुरा तपाईँ सहमत हुनुहुन्न? कुलमान घिसिङ फेरि पुनर्नियुक्ति हुनुपर्छ भन्ने तपाईँको मान्यता छैन? त्यो कुरा सुन्नुहोस् न, पहिला यो म बताउँदैछु किन तपाईँले भने जस्तो हो। किनभने त्यो संस्कारले गर्दाखेरि हामीहरू समाजमा कोही आफ्नो मान्छे दुःख बिमार भयो भने, कोही मान्छेले चाहिँ दुःख पायो भने त्यो मान्छेलाई मद्दत गर्ने राम्रो संस्कार हो, जुन संस्कार पश्चिमी मुलुकहरूमा छैन। त्यो हिसाबले त्यो धेरै राम्रो संस्कार हो। आफ्नो इष्टमित्रलाई, आफ्नो चाहिँ समाजको चाहिँ व्यक्तिहरूलाई दुःख परेको बेलामा हेर्ने, सहयोग गर्ने राम्रो हो, मद्दत गर्ने। तर त्यो संस्कारले गर्दाखेरि के भयो भने राजनीतिक परिवर्तन भए तापनि त्यो संस्कार नबदलिएको हुनाले, अनि राणाकालको संस्कार हो, अनि पञ्चायतकालको संस्कार हो,
अनि त्यही संस्कार अहिलेको हामीले बोकिरहेका छौँ। किनकि एउटा व्यक्ति राम्रो भयो भने देशले छोटो समयमा नै आमूल परिवर्तन गर्न सक्छ, कायापलट गर्न सक्छ। त्यसको पछिल्लो उदाहरण कुलमान घिसिङ हो ऊर्जा क्षेत्रमा, त्यसको पछिल्लो उदाहरण डाक्टर महावीर पुन हुनुहुन्छ आविष्कार केन्द्रमा। तपाईहरू जस्ता व्यक्ति मन्त्रालयमा जानु पर्यो, अनुसन्धान मन्त्रालयमा जानु पर्यो, देशलाई कायापलट गर्नु पर्यो भन्ने त जनताको माग छ नि त सर। यति बेला तपाईँहरू जस्ता व्यक्ति त राजनीतिमा जानै सक्नु भएन अथवा जानै दिन्न राम्रो व्यक्तिलाई भन्ने गुनासोलाई सम्बोधन गरिदिनुहोस् न आज। होइन, जाने मान्छेले इच्छा पनि त गर्नु पर्यो नि, होइन? अब आविष्कार केन्द्रमा सीमित हुने व्यक्ति होइन डाक्टर महावीर पुन। डाक्टर महावीर पुन भनेको देशको नेतृत्व आँक्नुपर्छ। हामी नेतृत्व तपाईँले भनेको राजनीति गर्नुपर्छ भनेको राजनीति हामी गर्दैन, होइन? किनभने अहिलेको स्थितिमा, अहिलेको वातावरणमा, अहिलेको संस्कारमा राजनीतिमा लाग्यो भने पनि केही हुनेवाला छैन। त्यही हो मेन कुरा चाहिँ। ठिक छ सर, कार्यक्रमको अन्तिम भागमा छौँ। जाँदा जाँदै तपाईँलाई मनमा सजाएका विश्व दुनियाँका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? विश्व दर्शकहरूलाई म भन्ने कुरा के हो भने नेपाललाई समृद्धि बनाउनको लागि, होइन, एक दुईवटा संस्कार, दुईवटा संस्कार, अहिले धेरै संस्कार त हो, धेरै कुरा नगरौँ, दुईवटा संस्कारलाई चाहिँ हामी छोडौँ। पहिलो संस्कार के हो भन्दाखेरि अनुसन्धान तथा आविष्कार भन्ने किसिमलाई चाहिँ वास्तै नगर्ने संस्कार छोडौँ र यसलाई चाहिँ एकदमै उच्च प्राथमिकतामा दिउँ, पहिलो कुरा। अनि नेपाल समृद्धि बन्छ। अनि नेपालले पैसा कमाउँछ, नेपालले चाहिँ हात हतियारहरू जे किनेर राखे पनि भयो, विकास गरे पनि भयो, अनि बलियो भएर बसे भयो। दोस्रो कुरा चाहिँ के हो त भन्दाखेरि दोस्रो संस्कार आफ्नो मान्छेलाई मात्रै हेर्ने अनि अरूको मान्छे अरूलाई चाहिँ वास्ता नगर्ने र आफ्नो स्वार्थी मात्रै पुरा गर्ने एउटा नातावाद कृपवादको जो एउटा संस्कार छ हामीमा, त्यसलाई चाहिँ सकेसम्म चाहिँ छोडौँ। हस् डाक्टर भन्ने मेरो चाहिँ अनुरोध छ। ल।